गर्न सक्ने भने आफ्नो रेलर कष्ट पेज देऊ, आफ्नो प्राण पेज देऊ, हाम्रो बाबाको आँसु तिमीलाई सराप्ने छ। ए भाइ, दुई चार महिना गाडी नचढ न, फाइलको पैसा फिर्ता गरिदेऊ न, गाडी त के छ, मेहनतले कमाऊ, त्यसपछि चढ गाडी। तिमीलाई सलाम गर्छन् विद्यार्थीहरूले, तिमीलाई सलाम गर्छन्। त्यो गाडीमा चढ्दा फाइल दिनुहुन्छ, त्यो तपाईँलाई त्यसपछि एएमडी भएकोमा तपाईँले आफूलाई गर्व गर्नु सक्नुहुन्छ। आज किन मुख लुकाएर किन भाग्नुहुन्छ? आज अरू सर किन भन्छ बाबु अब त मलाई कलेज छोड्न बाध्य हुनुपर्छ? आज किन भन्छन् बाबुहरू मलाई तिमी सर डर लाग्छ? किन भन्छन्? कसैले तिमीहरू गलत छन् सरहरू, यो आन्दोलन विद्यार्थी थाकेको छैन। हरि सर याद राख्नुहोस्, तपाईँको प्रशासनका मान्छेहरू थाकिसके, कलेज छोडेर जाने कुरा गर्दैछन्। तिमीहरूलाई त बचाउनु, तिमीहरूलाई बचाउनु। र अर्को हाम्रो भाइ बहिनी मेरो साथीहरूलाई के भन्न चाहन्छु भने हाम्रो रेभोल्युसन त यही हो त, हामीले यति नै सोचिरहेको थियौँ त, यो पुसको कति कति हामीले यो सकाइदिने भनेर सोचेको हो त। हाम्रो रेभोल्युसनमा हामीले उठाएका मागहरू पुरा नभएसम्म रेभोल्युसन सकिनेवाला छैन, रेभोल्युसन सकाउनु पनि हुन्न। यदि यति नै डराएर यदि हामी रेभोल्युसन सकाउँछ भने हामी पनि माफियाको समर्थक हो, हामी पनि माफियाको समर्थक हो। फेरि भोलिबाट हामीलाई पनि सिएमसीमा सेयर हाल्नु थियो, हामीलाई पनि माफिया भन्नु थियो, त्यो अर्को आन्दोलन छ गाय हुन्छ। यतिकै हरेस खाने हामीहरू एउटा कुरा याद राख, साहस नै सफलताको कसरी हो, साहस बिना कोही पनि माथि हुन सक्दैन। तर यदि तिमीहरू सफल हुन चाहन्छौ भने सिंहको मुखमा हात हाल्न पनि सक्नुपर्छ, स्वतन्त्र हुनलाई आफूले आफ्नो भित्रको डरलाई जित्न सक्नुपर्छ। सरलाई के भन्न चाहन्छु, सरलाई के भन्न चाहन्छु भने हामीलाई खिचाउ, पिताउ, रन्दाउ, थकाउ, अभिभावक लाउ, पुलिस प्रशासन लाउ, पैसा लाउ, जे जे गर्नु छ अन्याय गर, अत्याचार गर। तर एउटा कुरा याद राख, हावाको चाप जति बढी दिन्छ चङ्गा त्यतिकै माथि उठ्न सक्छ। तिमीहरूलाई सबैलाई भन्न चाहन्छु, आन्दोलन जारी रहन्छ, जे गर्न सक्छस् गरेर दिँदा यति भन्दै मान्छेलाई बुझाउन चाहन्छु। जुन दाइले यहाँनिर राखेर आफ्ना कुराहरू राखेर गइसक्नु भएको छ, यो विषयले सम्पूर्णको मन छोएको छ। जुन कलेज प्रशासन थाकिसकेको छ, तर विद्यार्थीहरू कहिले पनि थाक्दैनन् जबसम्म उनीहरूले न्याय पाउँदैनन्। र अब फेरि आफ्ना केही भनाइहरू राखिदिनु हुनका लागि चितवन मेडिकल कलेजमा अध्ययनरत आदरणीय दाई अग्निशन ढकालज्यूलाई पनि म विनम्र अनुरोध गर्न चाहन्छु। यहाँ उपस्थित सबैजना साथीभाइ तथा जनसमुदायमा मेरो जय नेपाल प्रकट गर्न चाहन्छु। यो विगत तिन चार महिनादेखि चलिरहेको आन्दोलन एउटा निकासमा नपुगेको देख्दा हामी एकदमै सबैजना अतालिन थालिसकेका छौँ। तर यो भनेर माथिहरू नसोच्नु कि हामी थाकिसक्यो, जबसम्म हाम्रो माग पुरा हुँदैन हामी पछाडि हट्दै हट्दैनौँ। यो आन्दोलनमा मान्छे कम भयो, 50 मान्छे त्यो यताउता भनेर यो फैलाउने हल्ला भनेको यो माफियाको हल्ला मात्रै हो। र यो बाँकी यो रिम रिममा बसेर यो एक दुईजना विद्यार्थीको त्यो भएको नभएको प्रतिनिधि राखेर गरेको सहमति पनि हामीलाई मान्य हुनेवाला छैन। र यसका साथसाथै यो एक दुईजना विद्यार्थीको घरमा फोन गरेर यो पेन्सन दिने काम बन्द गर्न म माफियालाई यहीँबाट घेर अनुरोध गर्न चाहन्छु। यसका साथसाथै यो तिन चार महिनादेखि भने पनि म थाकिसकेँ होइन, यो सरकारबाट त केही हुनेवाला छैन, मलाई केही आश पनि छैन। यो विद्यार्थीहरूको माग पुरा गर्न यो सरकारको असक्षमता देख्दा मलाई दिक्क लागेर आइसक्यो। र हुनु त के भने अब स्वास्थ्य मन्त्री सुतेर हेर्दा कानुन मन्त्री हुने सरकार हो यो। र यसै मञ्चबाट यो माग पुरा गर्न नसकेको असक्षम बहुमतको सरकारको म यहाँबाट धेर भर्सना गर्न चाहन्छु। र यसका साथसाथै यति भन्दा म आफ्नो भने यहाँबाट हटाउन चाहन्छु। धन्यवाद, जय नेपाल। म दाइलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु,
जुन सम्पूर्णलाई अल्छी लागिरहेको बेलामा एकदमै रमाइलो तरिकाले आफ्ना भनाइहरू राखेर गइसक्नु भएको छ। यसै गरी आफ्ना केही भनाइहरू राखिदिनु हुनका लागि चितवन मेडिकल कलेजमा अध्ययनरत आदरणीय दिदी, जो विद्यार्थीहरूका लागि दिन रातमा पनि सम्पूर्णलाई न्याय दिलाउन र आफू पनि न्याय पाउनका लागि परिराख्नु भएको आदरणीय दिदी मान्यता थापाज्यूलाई पनि म विनम्र अनुरोध गर्न चाहन्छु। आदरणीय आजको यस कार्यक्रममा उपस्थित चितवन मेडिकल कलेजका मेरा सम्पूर्ण सिनियरहरू, जुनियर भाइ बहिनीहरू, समकक्ष मित्रहरू र हामीलाई चाहिँ सुरक्षा दिन यहाँ दिन रातमा पनि खट्नुहुने हाम्रा सुरक्षाकर्मी साथीहरू, मिडियाकर्मी साथीहरू र हामीलाई यहाँ सुनेर बस्नुभएका सम्पूर्ण जनसमुदायहरूलाई म मान्यता थापाको तर्फबाट साथै चिकित्सा शिक्षा सङ्घर्ष समितिको तर्फबाट न्यानो अभिवादन। साथीहरू, आज म कुनै भाषण गर्नुभन्दा पनि यहाँलाई मेरो मनमा लागेको कुराहरू प्रस्तुत गर्न चाहन्छु। आज तपाईँ र हाम्रो सङ्घर्षले गर्दा हामी यो ठाउँमा आइपुग्न सफल भएका छौँ। आज तपाईँ र हामीले निरन्तर गरेको सङ्घर्षले गर्दा आज माफियाहरू आफ्नो खुट्टा टेक्न बाध्य भइसकेका छन्। किन भन्दा हामीले यो सङ्घर्षमा धेरै मेहनत गरेका छौँ। हामीले दिन रातमा पनि हामी यो सङ्घर्षमा खटेका छौँ। हामीले आफ्नो परिवार बिर्सेका छौँ, मोज मस्ती बिर्सेका छौँ, हामीले साथीभाइ बिर्सेका छौँ, हामी भोको पेट फोहोर कपडा लगाएर सङ्घर्ष गरेका छौँ, तर हामी कहिले पनि पछि हटेका छैनौँ। साथीहरू, हामी निरन्तर रूपमा सडकमा छौँ, हामी सदैव सङ्घर्ष नै गरिरहेका छौँ। साथीहरू, कहिले काहीँ मलाई प्रश्न पनि गर्न मन लाग्छ हाम्रो प्रधानमन्त्रीलाई, हाम्रो शिक्षा मन्त्रीलाई, हाम्रो चाहिँ यो माफियाहरूलाई, चितवन मेडिकल कलेज उनीहरूले बुझ्नुपर्ने हो के? चितवन मेडिकल कलेजको विद्यार्थीहरूले सङ्घर्ष गरेर के पाए भन्दाखेरि म पहिलो नम्बरमा के भन्न चाहन्छु भन्दा चितवन मेडिकल कलेजको हरेक विद्यार्थीहरूको बिचमा घनिष्ठ सम्बन्ध हामीले पाएका छौँ। चितवन मेडिकल कलेजको हरेक विद्यार्थी एउटा विशाल परिवारको सदस्य हो र हाम्रो यो बिचको एकतामा फुट ल्याउने प्रयास कस कसले गरेन? यो सरकारले गरेन कि यो शिक्षा मन्त्रीले गरेन कि यो माफियाले गरेन कि कस कसले गरेन? तर म गर्वका साथ भन्छु ती सबै त्यस्ता नियोजित प्रयासहरू, नियोजित घटनाहरू जुन सिएमसीलाई केन्द्रित गरेर गरियो त्यो सबै फेल खाइसकेको छ। हामी एकताबद्ध छौँ, हामी एकमुष्ट रूपमा अझै पनि हामी सङ्घर्ष नै गरिरहेका छौँ। चितवन मेडिकल कलेजका माफिया मात्र नभएर माफियाका चाकडीहरू छन् यहाँ। यी चाकडीहरू जो चाहिँ चिल्लो कार चढ्छन् र राम्रा राम्रा महँगा सुटहरू लगाउँछन्, तर यिनीहरूको त्यो महँगो गाडी र महँगो सुटको पछाडि हिरोले लोटपोट भएको छ तिनीहरूको अनुहार। हुन त साथीहरूले भन्नु होला सङ्घर्ष गरेर मेरो नि अनुहार डढेर त कालो भइसकेको छ हेर्नुहोस्। तर कम्तीमा मैले कसैले भनेको, मेरो जुनियरहरूले मैले भनेको कुरा मानेन भने उनीहरूलाई अमानवीय व्यवहार त गर्दिनँ नि मैले। कम्तीमा जुनियरले भनेको मानेन भनेर मुक्त छाया छैन नि। कम्तीमा आफूले गरेको जुन विद्यार्थीले दुःख दिन गरेको इन्टर्नल सप्लिमेन्टरी एक्जामले, हेर्नुहोस् विद्यार्थीले दुःख दिन इन्टर्नल सप्लिमेन्टरी एक्जाममा कोही गएन भनेर यसरी तानेर त लिएर राखेपछि कचाकोटाभित्र मेरो त अनुहार कालो भयो घामले, तपाईँको अनुहार कालो भयो होला घामले। माफिया र माफियाको तौरा चाट्ने चाकडीहरूको त मुख मात्र होइन, तिनीहरूको त चरित्र पनि कालो छ, तिनीहरूको त सबै थोक कालो छ। यिनीहरूको चितवन मेडिकल कलेजमा अहिले नयाँ नयाँ हल्लाहरू सुनिन्छ, फोन गर्छन् नि विद्यार्थीहरूलाई, भाइ बहिनीहरू हरि सर पर्सनली बस्न चाहनुहुन्छ, ब्याच वाइज बस्न चाहनुहुन्छ, ए फोन गर्ने हरिशका चाकडी, ए हरिश त्यो पानी बस्दैनन् क्या भाइ बहिनीहरू तिमीहरूसँग, पर्सनली पनि बस्दैनन्, ब्याच वाइज पनि बस्दैनन्। यदि बस्दै थियो भने आफूले मात्र न्याय पाउँदाखेरि यसरी यहाँ भाइ बहिनीहरू आएर सडकमा बस्दैनन्। भाइ बहिनीहरूलाई जति आफ्नो माया छ त्योभन्दा कैयौँ गुणा बढी आफ्नो सिनियरको माया छ। हो यो सिएमसीको परिधि, हो यो सिएमसीको चरित्र, जति तिमी माफिया र यिनीहरूले घृणा गर्छन् त्यति हामीलाई यिनीहरूले विश्वास गर्छन्। हो यो सिएमसी तिमीहरू सबैले बुझ्नुपर्छ। र यदि हरिशाले वास्तवमै अब आफ्नो कालो धनले पोलेको हो भने अब उहाँहरू त अब नेपालको मात्र होइन विदेशका पनि मठ मन्दिर जानुहुन्छ। यदि साँच्चै नै विदेशको मठ मन्दिर जाँदा त्यहाँको भगवान्ले ए हरिश अब त सुध्रिने यार, मेरै बिजन गर्न थालिसकेस् तैँले भनेर, यदि कोही भगवान्ले तपाईँलाई भन्यो भने हरिश सर अब मिडियामा लेख्ने होइन के, पर्सनली कल गरेर औ मिटिङमा भन्ने होइन, हिम्मत छ भने चिकित्सा शिक्षा सङ्घर्ष समितिले तपाईँलाई निमन्त्रणा दिन्छ। आउनुहोस् बेसिक कैलाशनगर बसौँ सबैसँग, निमन्त्रणा छ तपाईँलाई सङ्घर्ष समितिको तर्फबाट।
अब आउँदाखेरि चाहिँ निलो झोला बोकेर नआउनु है हरिश सर, निलो झोला बोकेर नआउनु, किनकि विद्यार्थी पनि रगत त तातो छ, फेरि त निलो झोला भित्रको मेड इन युएसए 9MM-कोले तपाईँलाई तर्साइदैन विद्यार्थीहरूले, म त तयार छु हेर्नुहोस्। अब त्यही भएर त्यस्तो किसिमको क्रियाकलाप गरेर नआउनु, निलो झोला बोकेर त आउँदै नआउनु हेर्नुहोस् हरिश सर। र अर्को कुरा, एडमिनिस्ट्रेसनका मान्छेहरू पनि आजकल बेसी बनाउँदै आउँछ, म तपाईँलाई खुलस्त रूपमा भनिदिन्छु कि हामी तपाईँको शिकार गर्न बसाइ होइन, हामी कैलाश नगर शिकार गर्न बसाइ होइन बेसी, किनकि शिकार पनि त्यो व्यक्तिको गरिन्छ जो शिकार गर्न लायकको हुन्छ। तपाईँहरू त शिकार गर्न लायक हुनुहुन्न, तपाईँहरूको त्यति पनि हिम्मत छैन, तपाईँहरूको त्यति औकात छैन, हामी तपाईँको शिकार गर्न बेसी बसेको होइन, यो कुरा बुझ्नुहोस्। र केही केही शब्दहरू मैले हाम्रो इन्स्टिच्युट अफ मेडिसिनको टिम हाम्रो अग्रवाल बालाई पनि दर्शाउन चाहन्छु। ए अग्रवाल बा, कहिले आउँछ निम्न बुद्धि? अझै पनि विद्यार्थीलाई तर्साउँछौ, सेकेन्ड इयरको एक्जाम पुस 18 गते भनेर नोटिस राख्छौ, यता अझै बुद्धि आउनु तिम्रो अग्रवाल बा? दिदी रङ्गे सेकेन्ड इयरको भाइ बहिनीले एक्जाम पुस फिर्ता भएको त कसरी दिन्छ नि एक्जाम अग्रवाल बा? यदि साँच्चै तिमी दिन हो भने, यदि साँच्चै टिन हो भने तिमी अग्रवाल बा एउटा विज्ञप्ति निकाल्नु पर्यो कि, र विज्ञप्तिमा के लेख्नु पर्यो भन्दा, जबसम्म माफियाहरूले विद्यार्थीको पैसा फिर्ता गर्दैनन्, सम्पूर्ण 4 वर्षको सम्पूर्ण 18 संकायको विद्यार्थीको पैसा फिर्ता गर्दैनन्, त्यो दिनसम्म हरेक शैक्षिक कार्यक्रम बन्द गर्छु भनेर निकाल न विज्ञप्ति। छ हिम्मत छ हैसियत छैन भने अब विद्यार्थीलाई तर्साउने प्रयास नगर, किनकि चितवन मेडिकल कलेज एक ढुक्का छ, चितवन मेडिकल कलेजको हरेक विद्यार्थीमा जस्तो एउटा स्ट्रेन्थ कुनै पनि विद्यार्थीमा छैन, यो कुरा म गर्वका साथ भन्न सक्छु। हामीले यदि हामीलाई त्यो न्याय मात्र हामीलाई मान्ने हुनेछ जुन न्यायले चितवन मेडिकल कलेजको 4 वर्ष र 8 संकायको विद्यार्थीलाई समावेश गर्ने न्याय मात्र चितवन मेडिकल कलेजको विद्यार्थीलाई मान्ने छ, त्योभन्दा अरू बार्गेनिङ कसैलाई पनि मान्ने हुने छैन हरिश सर, यो तपाईँले कान खोलेर सुन्नुहोस्। तपाईँले लेख्नुहुन्छ मिडियाहरूलाई, दिनुहुन्छ तपाईँको हातमा गर्न नसक्ने केही मिडियाहरूलाई, चितवन मेडिकल कलेजले अब आह्वान गर्यो अरे अभिभावक आइदिनु पर्यो अरे सुन्न तपाईँको के स्किम छ समायोजनको भनेर, यति पनि बुद्धि छैन। आन्दोलन हरिशै गरे हो आन्दोलन के, हामीले लाठी र बुट हरिशले खाएको हो, हामीले खाओ नि त आन्दोलन, स्किम तपाईँले दिनु होइन, तपाईँले हाम्रो स्किम मान्ने हरिश सर, र हाम्रो स्किम एउटै मात्र स्किम छ हाम्रो, एउटै मात्र माग छ हाम्रो, चितवन मेडिकल कलेजको 4.5 वर्ष र 8 संकायको रकम फिर्ता नभएसम्म हामीले यो सडक सुन्नेवाला छैन, कान खोलेर सुन्नुहोस् तपाईँले। र अन्त्यमा मैले जसरी चितवन मेडिकल कलेजको एक एक विद्यार्थीले यो आज यो देशलाई यो संसारलाई जसरी एउटा कुरा देखाएका छन्, जसरी चितवन मेडिकल कलेजको विद्यार्थीहरू तटस्थ भएर न्यायको लागि उभिएका छन्, जसरी यो सतीले सरापेको देशमा चितवन मेडिकल कलेजको विद्यार्थीहरूले ठिकलाई ठिक र पेचिकलाई पेचिक भन्ने सामर्थ्य राख्छन्, जसरी चितवन मेडिकल कलेजको विद्यार्थी आफ्नो मात्र न्यायको लागि होइन हरेक विद्यार्थीको न्यायको लागि लड्दैछन्, त्यसको लागि म हृदयबाट चितवन मेडिकल कलेजको हरेक हरेक विद्यार्थीलाई सलाम भन्दै आफ्नो दुई शब्द नीति ल्याउन चाहन्छु। धन्यवाद। धन्यवाद दिदी मान्यता थापालाई, जसले आफ्नो भनाइहरू राखेर गइसक्नु भएको छ र उहाँले के प्रतिबद्धता जाहेर गर्नुभएको छ भने, सम्पूर्ण 8 संकायका विद्यार्थीहरूले न्याय नपाएसम्म हामी निरन्तर सङ्घर्ष जारी गर्ने कुरालाई यहाँ अवगत गराइसक्नु भएको छ, र हामी चितवन मेडिकल कलेजको हकमा हामी सम्पूर्ण फ्याकल्टीका विद्यार्थीहरू, जबसम्म हामी सम्पूर्ण विद्यार्थीले न्याय पाउँदैन तबसम्म हामी यो सडकमा सङ्घर्ष जारी नै राख्ने कुरा यहाँहरू सम्पूर्णलाई अवगत गराउन चाहन्छु। मैले भर्खरै एउटा सोसियल मिडियामा पाए अनुसार, जुन फर्स्ट इयरमा मैले आन्दोलनको लागि लिडिङ गरेर चाहिँ आन्दोलन चर्काइरहँदाखेरि क्लास नबस्दाखेरि एकदमै रवि लामी छानेसँग तैँले जस न्याय पाउँछस् भनेर दिन रात टर्चर दिने सर, जसलाई आज साइबर क्राइममा चाहिँ आफ्नो चरित्रको हत्या भएको कारणले गर्दा मलाई न्याय कसले दिन्छ भनेर स्टाटस लेख्नु भएको रहेछ, उहाँलाई मैले के भने भने सर रवि लामी छानेलाई एकचोटि फोन गर्नु भन्न गरिदिन्छु तपाईँले न्याय पाउनुहुनेछ भनेर आज लेख्ने एउटा कमेन्ट लेख्ने मौका भए, त्यसको लागि म एकदमै धेरै खुसी भएको कुरा पनि यहाँहरू सम्पूर्णलाई अवगत गराउन चाहन्छु। र यसै गरी आफ्ना केही भनाइहरू राखिदिनु हुनका लागि चितवन मेडिकल कलेजमा बिडिएस अध्ययनरत र सम्पूर्ण विद्यार्थीहरूका लागि सर
सधैँ पनि न्यायका लागि लड्ने, जो आफ्ना लागि केही नपाउन नपाए तापनि सम्पूर्ण विद्यार्थीको लागि न्याय दिलाउनका लागि दिन रात नभनिकन लागि पर्नुहुने र विभिन्न षड्यन्त्रको जालमा बस्नुहुने आदरणीय दाई प्रवीण चन्दन दाईलाई पनि म विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद बहिनी कला। यस विगत चार महिनादेखि चिकित्सा शिक्षा सङ्घर्ष समितिको निरन्तर अगुवाईमा आयोजित आजको यस विरोधसभा कार्यक्रममा उपस्थित मेरा सिनियर दाई दिदी, मेरा साथीहरू र प्रिय भाइ बहिनीहरू, त्यसै गरी हाम्रो हामीलाई सुरक्षा प्रदान गर्नको लागि खटिनुभएका सुरक्षाकर्मी साथीहरू, मिडियाकर्मी साथीहरू र बाहिरबाट हामीलाई सुनिरहनु हुने, हेरिरहनु हुने सम्पूर्ण आदरणीय जनसमुदायमा मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो चिकन मेडिकल कलेज विद्यार्थी परिवारको तर्फबाट र चिकित्सा शिक्षा सङ्घर्ष समितिको तर्फबाट सबैलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। विभिन्न किसिमको उत्तर चढाव र जोखिम र यति लामो सङ्घर्षपछि हामीले केही असम्भव भन्ने कुराहरूलाई सम्भव तुल्याएर आज फेरि अर्को असम्भव कुरालाई सम्भव तुल्याउनको लागि आज हामी यहाँनिर उपस्थित भएका छौँ। त्यो के हो भन्दाखेरि, पहिलो जुन दिन हामीले यहाँ चितवन मेडिकल कलेजबाट यो शुल्क, यो श्रम शोषणको कुरा, यो अन्य विविध स्वास्थ्य क्षेत्रमा भइरहेको तमाम विकृति विसङ्गतिको विरुद्धमा बोल्दै गर्दाखेरि अहिले सम्भव भएका विषयवस्तुहरू पनि असम्भव भनेर भन्नेहरू हाम्रै वरिपरि छन् र सुनिरहेको पनि होला। इतिहासहरू यसरी नै शून्यता, असम्भवताको शून्यताबाट लेखिन्छ र त्यही शून्यताबाट हामीले सुरुवात गरेका थियौँ र आज आउँदै गर्दाखेरि पहिला एमबिबिएस बिडिएस फर्स्ट सेकेन्ड इयरको केही लुपहोलहरू राखेर शुल्क समायोजन गर्छु भनेर निकाल्यो माफियाहरूले। शिक्षा मन्त्री सहितको मिलिमत्तमा विभिन्न चौखेल गर्ने दलालहरूको मिलिमत्तमा त्यो निकालियो र त्यसलाई चितवन मेडिकल कलेजका विद्यार्थीले रातारात खारेज गरेर आगोको खरानी बनाइदिएका छन्। त्यसपछि निरन्तर सङ्घर्ष गर्दै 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 जाँदाखेरि हिजो यो अस्ति आएको चितवन मेडिकल कलेजबाट शुल्क समायोजनको सूचनामा के थियो भन्दाखेरि प्यारामेडिक्सहरूलाई पनि समेटिएका, अघि नै धेरै विषयवस्तुहरू भाइ बहिनीले पनि भनिसकेका छन्, प्यारामेडिक्सहरूलाई पनि समेटिएका के त्योभन्दा फरक सूचना निकाल्यौँ। तर त्यहाँ पनि हामीलाई बिस घोलेर रातो बनाएका त्यो लड्डुहरू थिए, त्यस कारणले गर्दाखेरि त्यो पनि हामी खान सक्दैनौँ। यो षड्यन्त्रको अर्को रङ्ग र रूप मात्रै हो। विद्यार्थीले र हामीले राम्रोसँग चिनेका छौँ, तिम्रा ती बिस मोलेका लड्डुहरू देखाएर हामीले सक्राउने खालको षड्यन्त्र नगरियो। पहिलो नम्बर विधामा लेखिएको थियो कि सम्बन्धित निकायले तोकेका शुल्कहरू कटौती गरेर समायोजन गर्ने रे, सम्बन्धित निकायले शुल्क तोकेको क्लियर छ, होस्टेल फी, खानाको क्यान्टिन फी, त्यसपछि रजिस्ट्रेसन फी, एनएमसी फी र इक्जाम फी। हामीले होस्टेल फी र क्यान्टिन फी छुट्टै तिर्छौँ र एनएमसी, रजिस्ट्रेसन र इक्जाम फी गर्दा केटो 6,000 हुन आउँछ। एमबिबिएस फर्स्ट इयरको 6,25,000 6,000 मात्रै काटेर अब बाँकी रकम समायोजन गर्छु भनेर स्पष्ट रूपमा उल्लेख गर्नुपर्छ। त्यसै गरी बिडिएसको पनि त्यसै गरी उल्लेख गर्नुपर्छ, 6,000 मात्रै काटेर। त्यसै गरी अर्को नर्सिङ, बिएमएलटी, बिएमआइटी, बिपिएस, बी फार्मेसीको पनि अतिरिक्त शुल्कमा मात्रै 6,000 काटेर बाँकी रकम समायोजन गर्छु भनेर स्पष्ट रूपमा उल्लेख हुनुपर्छ। के अतिरिक्त सम्बन्धित निकायले तोकेको अतिरिक्त शुल्कको नाममा विद्यार्थीले अब 12,00,000 बुझाउन तयार छन् त? छैनन्। हामी 1 रुपियाँ पनि बढी बुझाउन तयार छैन।
त्यसै गरी एमबिबिएस फोर्थ इयर, बिबिएस फोर्थ इयर, नर्सिङ फोर्थ इयर, थर्ड इयर भनेको थर्ड र फोर्थ इयर सबै सङ्ख्याको थर्ड र फोर्थ इयरको सम्बन्धमा के उल्लेख गरेको छ भन्दाखेरि चिकित्सा शिक्षा आयोग जुन कि वसुदिन अन्सारी जस्तो गुन्डा र माफियाको आयोग हो त्यसमा पनि यो चिकित्सा शिक्षा आयोग भनेको अस्ति भर्खर पारित गरेर अस्ति भर्खर ऐन कानुन बनेर गएको हो र 72-73 ब्याच भनेको यो त्यो बन्नुभन्दा त्यो परिकल्पना गर्नुभन्दा अगाडिको ब्याच हो। त्यस कारणले गर्दाखेरि त्यो आयोगले हामीलाई कुनै किसिमको छानबिन त्यो यता प्रतिवेदन बनाउनु आवश्यक छैन। हामीले आफूले तिरेका पैसाहरूको स्पष्ट रूपमा बिल भए भए हामीसँग छ कति हो अतिरिक्त शुल्क र कति फिर्ता पाउने कुरा। त्यस कारणले गर्दाखेरि त्यसमा यो गर्छु त्यो गर्छु आयोग बनाउँछु भनेर विद्यार्थीलाई आँखामा छारो हाल्ने षड्यन्त्रहरू बन्द गर्दा हुन्छ। फेरि यो शिक्षा मन्त्रालयले गरेको निर्णयहरू कस्तो हो अनभिज्ञ अघि भर्खर मेरो सहकर्मी साथी सुकाटले पनि भनिसके बाहेक अन्य प्यारामेडिक फार्मेसी पढेका बिएमएलटी बिपिएस पढेका मेन पावरले गर्छ 60% मान्य नहुने निर्णय कि अब हामी स्वीकार्न सक्छौँ। त्यस कारणले गर्दा यो हामी स्वीकार्न सक्दैनौँ। हामीले स्पष्ट भनेका छौँ हाम्रो मागहरू क्लियर छन् होइन। हामीले यो अन्य साइडका मेडिकल कलेजहरूलाई युनिभर्सल मेडिकल कलेजका साथीहरूलाई झुक्याइयो आज सहमति गरेर भोलि विद्यार्थी पढेको हो। त्यस कारणले गर्दाखेरि एनएमसीका विद्यार्थीहरूलाई विभिन्न डर र धम्की र त्रासमा त्यहाँको केही सम्झौताहरू गरिए हामी फेरि भन्छौँ तिमीहरूले मुहानलाई सुकाएका छैनौ। हामी चितवन मेडिकल कलेज मेडिकल क्षेत्रमा एउटा मात्रै मेडिकल कलेजका विद्यार्थी हुन् जसले गर्दाखेरि आजको यो उपलब्धिहरू सम्भव बनाएका छन् र हामी फेरि पनि गर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि तिमीले साइडका खोलाहरूलाई खुनेर मुहानलाई जस्ता जस्तै छोडिरहेका छन्। होसियार हुनुहोस् फेरि अर्को आधी बेरेर आधी बाढी पहिरो आउँदाखेरि तिमीलाई पनि अस्तित्व नबस्ला माफीहरू। त्यस कारणले गर्दाखेरि हामी फेरि पनि आह्वान गर्न चाहन्छौँ एनएमसीको भाइ बहिनीलाई एनएमसीको साथीहरूलाई तपाईँको सहन कि आज कार्यान्वयन भएसम्म सहमतिहरू भएका छैन। माफियाले विभिन्न किसिमको जाल जेलमा हामीलाई समग्रमा विद्यार्थी मेडिकल क्षेत्रको आन्दोलनलाई विक बनाउनलाई र यसलाई कमजोर बनाएर एउटा यो उपलब्धिहरूलाई चाहिँ तहस नहस बनाउनको लागि विद्यार्थीको एकतालाई भाग्नको लागि गरिएको यो षड्यन्त्र थियो। त्यो षड्यन्त्र एक पछि अर्को हुँदै उडाङ्गो नाङ्गो हुँदै गइरहेका छन् र हामी फेरि पनि आह्वान गर्न चाहन्छौँ र हामी फेरि पनि कल्पना गर्न चाहन्छौँ फेरि पनि हामी सक्छौँ र फेरि पनि जिएमसीमा आन्दोलन हुन्छ फेरि पनि युसिएमएसमा आन्दोलन हुन्छ त्यहाँका प्यारामेडिक्सहरू फेरि पनि आन्दोलन गर्न तयार छन् हामीलाई त्यो थाहा छ। फेरि पनि एनएमसीका विद्यार्थी भाइ बहिनीहरू आन्दोलन गर्न तयार छन् र हामी सिएमसी त्यसलाई लिड गर्न तयार छन्। त्यस कारणले गर्दाखेरि हामी माथि गरिएका जति पनि षड्यन्त्रहरू हाम्रो विद्यार्थी भाइ बहिनीहरूमाथि गरेका त्यो दमन पिट कुटपिटहरू हामी हाम्रो यो अवस्थामा सङ्घर्षको कारणले गर्दाखेरि यो डिस्टर्ब भएका कोर्सहरू खोल्न भइन्जेलसम्म हामी चितवन मेडिकल कलेजका विद्यार्थी कुनै पनि वर्षको विद्यार्थीले इक्जाम बहिष्कार गरिन्छ। यो कुरा कान खोलेर सुन्दा हुन्छ किनभने डिसीलाई सफल पार्नु छ भने डिसीलाई यदि सफल बनाउनु छ भने आजैदेखि शुल्क फिर्ताको प्रक्रिया सुरुवात गर्नु। शिक्षा मन्त्रीलाई फेरि सफल बनाउनु छ भने आजैदेखि अबदेखि अहिलेदेखि यो हाम्रो अतिरिक्त शुल्कहरूलाई बिना शर्त बिना लुपहोल फिर्ता गर्न तयार हुनुहोस्। आजैदेखि यो पीडित विद्यार्थीहरूलाई कुटपिट गर्ने माफिया र दलाल गुन्डाहरूमाथि कार्यवाही गर्न सुरु गर्नुहोस्। आजैदेखि विद्यार्थीको होस्टेलमा बन्दुक लगाएर खेत्ने काम बन्द गर्नुहोस्। यदि त्यो गरिँदैन भने हामी यो मास्कको अगाडि बसेर गोली खाएर मर्न तयार छौँ तर हामी न्यायको आवाजको लागि एक दिन हामी मर्छौँ र मारेर हामी मर्छौँ। त्यस कारणले गर्दा माफियाहरू तिमीहरूले गरेको षड्यन्त्रहरूलाई हामीले दुर्भित्त बनाउन सक्ने हामीसँग त्यो मानसिक रूपमा र त्यो हामी भौतिक रूपमा पनि हामी सक्षम छौँ। त्यस कारणले गर्दाखेरि तिमीहरूले गरेका दिन प्रतिदिनका त्यो षड्यन्त्रहरू तिमीहरू आफै नाङ्गिँदै गइरहे के हिजो यहाँको सिओ जस्तो सरहरू यहाँको अरुण कोइराला जस्ता चाहिँ प्रशासन प्रमुखहरू कि विद्यार्थीलाई बाटोमा गएर इक्जाम दिन आऊ भनेर समातेर ल्याउनु पर्ने अवस्था आउँथ्यो। यो किन भन्दाखेरि विद्यार्थी आफै स्वस्फूर्त रूपमा न्यायको आवाजमा हामी एकजुट छौँ
विद्यार्थी आफैले आफ्नै प्रत्येक ब्याच ब्याच बटन चाहिँ एकदम बहिष्कार गर्छु भनेर एकपछि अर्को विज्ञप्ति निकाल्दैछन्। यो एउटै मात्र कारण के हो भन्दाखेरि तिमीहरूको दमनको कारणले, तिमीहरूको दमनको कारणले, तिमीहरूको अन्याय तिमीहरूले गरेको थियो शोषण र दमनको विरुद्ध कारणले गर्दाखेरि आज विद्यार्थीहरू उठिरहेका छन्। हामीलाई अन्य किसिमको छुट्टा डर हम्के नदेखाउनुहोस्। हामी तपाईँको अगाडि तपाईँसँग सँगसँगै मर्न तयार छन्, तपाईँले मारेर हामी मर्न तयार छन्। त्यस कारणले गर्दा बाँकी साइड कुराहरू इक्जाम रोकिदिने, आन्तरिक परीक्षा फेल गरिदिने, प्र्याक्टिकल फेल गरिदिने, यस्ता खालको कुराहरूले हामीलाई खासै प्रभाव पार्दैन। हामीले उठाएका मागहरू मात्रै विद्यार्थीको निम्ति पनि होइन, हामीले आम नेपाली 3 करोड नेपाली जनताका छोराछोरीले यो मेडिकल शिक्षा पढ्ने हैसियत राख्नुपर्छ भनेर हामी आवाज उठाउँदैछौँ। अहिलेको तथ्याङ्क अनुसार, अहिलेको यो यिनीहरूको प्रिस्ट्रक्चरको आधारलाई मान्ने हो भने नेपालमा मात्रै 5% नागरिकका छोराछोरीले मात्र यो मेडिकल शिक्षा पढ्न पाउन सक्छन्। त्यो आर्थिक हिसाबले भनेको, त्यो तथ्याङ्क बोलेको हो। 95% विद्यार्थीलाई 95% आम नागरिकलाई बायस गरेर निकालेको प्रिस्ट्रक्चरको सरकारले स्पष्टीकरण दिनुपर्छ। यहाँनिर काठमाडौँको महलहरूमा र यस्ता माफियाहरूले पाउने सेवा सुविधा गुणस्तर र कर्णालीमा बस्ने, हुम्लाजुमा बस्ने, एउटा बस्ती चाहिँ नपाएर मर्ने आमाहरूले पाउने सेवा सुविधाको समानताको हामी आवाज गर्दैछौँ। त्यस कारणले गर्दाखेरि हामीले फेरि पनि के आह्वान गर्न चाहन्छौँ भने, मैले अस्ति पनि भने, यसले विज्ञप्ति निकाल्ने बित्तिकै, यसले सूचना निकाल्ने बित्तिकै चितवन मेडिकल कलेजले लिड गरेको आन्दोलनमा देशैभरिका विद्यार्थीहरूको चिकित्सा शिक्षा अध्ययनरत विद्यार्थीहरूको, डेन्टल अध्ययनरत विद्यार्थीहरूको, नर्सिङ अध्ययनरत विद्यार्थीहरूको प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहभागिता छ। उहाँहरूले हामीलाई सपोर्ट दिएर साथ दिएर हामी हेर्नमा उपस्थित भएका छौँ। काठमाडौँ युनिभर्सिटीको दाईहरूले हामीलाई सपोर्ट गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि चितवन मेडिकल कलेजमा र शिक्षा मन्त्रालयले गर्ने सहमतिहरू नेपालभरिको मेडिकल कलेजमा लागू हुनुपर्छ। यो हाम्रो अर्को माग हो। त्यस कारणले गर्दाखेरि के आन्दोलन गरेर मात्रै यो सबै कुरो पाउने हो? आन्दोलन गरेर विद्यार्थी मरेर, विद्यार्थी गोली खाएर मात्रै फेरि भोलि थरेर पछि फिर्ता हुने हो भने आज मलाई गोली हाल्नुहोस्, म तयार छु। त्यस कारणले गर्दाखेरि क्षतिलाई तपाईँले आकलन गरेर त्यो सम्झौता वार्ता र एकपछि अर्को सहमतिहरू नगरियोस्। हामीलाई म विनम्र अनुरोध गर्न चाहन्छु, हामी डराएका छैनौँ। तपाईँले खेद्दाखेरि हामी मात्रै के गरेका छौँ भन्दाखेरि कुकुरले हामीलाई टोक्यो भने हामीले टोक्नु हुँदैन भनेर हामी आफ्नो सेफ साइड मात्र बसेका हौँ। त्यस कारणले गर्दाखेरि कुकुर बनेर हामी यहाँ उभिएका छैनौँ। तपाईँहरू जस्ता इज्जत नभएका, तपाईँहरू जस्ता माफियाहरू विद्यार्थीको अगाडि आएर भन्नुहोस्, फर्स्ट इयरका भाइ बहिनीलाई म तपाईँ तिम्रो बाजसँग बस्छु, सेकेन्ड इयरका भाइ बहिनीलाई तिम्रो बाजसँग बस्छु, चितवन मेडिकल कलेजमा स्पष्टमा भन्छु, यहाँ कुनै नर्सिङ छैन, कुनै बिडिएस छैन, कुनै एमबिबिएस छैन, कुनै फर्स्ट इयर र कुनै फोर्थ इयर छैन, यहाँ पीडित विद्यार्थी छन् र पीडित विद्यार्थीको जबसम्म सबैको माग पुरा हुँदैन तबसम्म हामी एक पहिला पनि अगाडि पछाडि हट्न हामी सक्दैनौँ। त्यस कारणले गर्दाखेरि खबरदार, हामीले पटक पटक भन्दै आइरहेका छौँ, यस्ता खालका षड्यन्त्रहरू नगरियोस्। आजैबाट विद्यार्थीको न्यायको निम्ति हाम्रो अभिभावकको गरगहना बेचेका पैसाहरूको, हाम्रो अभिभावकको रगत पसिनासँग मिसिएका पैसाहरूको, हाम्रो अभिभावकको घर घरेलीसँग साटिएका पैसाहरूको स्पष्ट हामीलाई हिसाब दिनु, स्पष्ट हाम्रो पैसाको फिर्ता गर्नु र भोलिबाट पर्याप्त समय अवधि, परीक्षा तयारी गर्ने समय अवधि र पठन पठन गर्ने वातावरण सहितको इन्भाइरोमेन्ट गर्न तपाईँहरू तयार हुनुहुन्छ भने हामी आन्दोलन फिर्ता गर्न तयार छौँ। यद्यपि होइन एकपछि अर्को विद्यार्थीलाई गलाउने सोच बनाउँछन् भने, मैले भनेको छु चितवन मेडिकल कलेजका विद्यार्थीहरू यो अँधेरो यो मुठ बन्दको बिचमा एउटा सूर्य हो, हतियाराले चाहिँ नगर्नुहोस्, प्रयास नगर्नुहोस्, हामी उदाएरै छाड्छौँ। त्यस कारणले गर्दाखेरि भाइ बहिनीहरूलाई, मेरो साथीहरूलाई र आम नागरिकलाई, होइन हामीलाई सुनिरहने, हामीलाई हेरिरहने सबै हाम्रो स्वास्थ्य गर्ने दाईहरूलाई, तपाईँहरू पनि छोराछोरी छ नि त, तपाईँहरूले राख्नु भएको छैन, यसै गरी हामी जस्तो एप्रोन लगाएर तपाईँको चाहिँ पढाउने, हामी यस्तै ठुल्ठुलो मेडिकल कलेजमा चाहिँ डक्टर भएर निस्कोस् भनेर तपाईँको छोराछोरीको होइन, हामी माथि फुट बजार्दै गर्दाखेरि भोलि तपाईँको छोराछोरीले पनि यस्तै गरी फेरि चाहिँ आन्दोलन गर्दाखेरि तपाईँ के बजार्न सक्नुहुन्छ? त्यस कारणले गर्दा एकदमै सोझो हामीले तपाईँहरूलाई विनम्र कुरा अनुरोध गर्दैछु। हामीले भनेका कुराहरू मात्रै हामीले यहाँनिर बसेका दार्पाङहरूको कुरा होइन, यो समग्र नेपालभरिको एउटा पीडित आम नागरिकको आवाजलाई भनेका छौँ। होइन, नेपालको संविधानमा
उल्लेख गरेको स्वास्थ्य र शिक्षा नागरिकको मौलिक हक हो भने यो स्वास्थ्य र शिक्षाको लागि यसरी विद्यार्थी मर्नुपर्छ? त्यस कारणले गर्दाखेरि सबैजना सबै निकायहरू दिनकारलाई पनि सजग होस्, विषयकारलाई पनि सजग होस्, शिक्षा मन्त्रालय र यो माफियाहरू पनि सजग होस्, विद्यार्थी फेरि अर्को खालको आधी बेढी, अर्को खालको बाढी पहिरो र अर्को खालको भूकम्प लिएर तपाईँहरूको अगाडि आउनु पर्यो भने तपाईँहरूले त्यहाँ भाग्ने ठाउँ पनि पाउने छैन, तपाईँहरूले लुक्ने ठाउँ पनि पाउने छैन, तपाईँहरूले एकचोटि पानी खाएर मर्छु भन्ने पनि त्यो अब प्रश्न गर्ने छैन। त्यस कारणले गर्दाखेरि हामी माथि गरेका षड्यन्त्रहरूलाई पनि तपाईँहरूले सच्याउनुहोस्, विद्यार्थीको न्यायिक मागहरूलाई सुनवाई गर्नुहोस् र त्यसपछि आउनुहोस्। तपाईँहरूलाई हामी सलाम गर्छौँ, हाम्रो टिचरहरू हुन्, तपाईँहरू मेरा गुरुआमाहरू हुन्, गुरुबाहरू हुन्, तपाईँहरूलाई हामी पूजा गर्न तयार छौँ। अन्यथा यो गलत हुनेछ। त्यस कारणले गर्दाखेरि कहीँ कतै पनि आत्तिनुपर्ने अवस्था छैन, कहीँ कतै पनि हामी डराउनु पर्ने आवश्यकता छैन। मैले भनिहालेँ, सङ्घर्ष र यो परिवर्तनहरू शून्य सम्भाव्यताबाट सुरुवात हुन्छ, त्यो हामीले गरेका थियौँ र आज त्यो हामीले प्रमाणित गरेका छौँ हामी सक्छौँ भनेर, र हामी अझै पनि गर्न सक्छौँ। त्यसको लागि तपाईँहरू सबैजना एउटै सूत्रमा विद्यार्थीको न्यायको निम्ति नेपालको यो स्वास्थ्य क्षेत्रमा मिसिएका यो फोहोर मैलाहरूलाई फिल्टर गर्नको निम्ति तयार हुनुहोस्। हामी सक्छौँ, तपाईँहरूसँग हामी छौँ। तपाईँलाई तपाईँ खस्नुभन्दा अगाडि, तपाईँ मर्नुभन्दा अगाडि एक सेकेन्ड भए पनि म अगाडि मर्न तयार छु। धन्यवाद। धन्यवाद दाई प्रवीण स्याङदेङ दाईलाई। जति षड्यन्त्रमा रचेर पनि मलाई फसाए तापनि मेरो सङ्घर्ष भन्ने कुरा सधैँ जारी रहन्छ र विद्यार्थीहरूलाई सधैँभरि न्याय दिलाउँछु भन्ने कुरा यहाँ राखेर गइसक्नु भएको छ। यहाँहरूलाई के कुरा अवगत गराउन चाहन्छु भने, जुन हाम्रो बुवा आमाले रगत र पसिना बगाएको त्यो सम्पत्तिमा जब माफियाहरूले चाहिँ मोज मस्ती गर्छन् भने हामी विद्यार्थीहरू बलिदान दिन तयार छौँ, तर हामी जसरी पनि न्याय पाएर छोड्नेछौँ। यसै गरी आज हामी कार्यक्रमको अन्तिम चरणतिर आइपुगेका छौँ। यसै गरी आफ्ना केही भनाइहरू राखिदिनु हुनका लागि चिकित्सा शिक्षा सङ्घर्ष समितिको संयोजक र आदरणीय दाई प्रकाश चन्द दाईलाई पनि म विनम्र अनुरोध गर्दछु। धन्यवाद बहिनी। आजको यस विरोध कार्यक्रममा सहभागी हुनुभएका चितवन मेडिकल कलेजका विभिन्न फ्याकल्टीका विभिन्न वर्षमा अध्ययन गरिराख्नुभएका भाइ बहिनीहरू र यस कार्यक्रममा केही बुझ्नका लागि, केही सुन्नका लागि, केही हेर्नका लागि यहाँ उपस्थित हुनुभएका चितवनका आम जनसमुदायहरू, युवा साथीहरू र अन्य कलेजका विद्यार्थी साथीहरू र हाम्रो कार्यक्रमलाई व्यवस्थित पाइदिनका लागि जिल्ला प्रहरी कार्यालयबाट खटिनुभएका प्रहरीका साथीहरू सँगै हाम्रो कार्यक्रमलाई जनताका माझसम्म लैजानका लागि यहाँ आउनुभएका मिडियाकर्मी साथीहरू, चिकित्सा शिक्षा सङ्घर्ष समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सँगै चितवन मेडिकल कलेजका सम्पूर्ण विद्यार्थीहरूको तर्फबाट स्वीकार्नुहोस् अभिवादन। आज हामीहरूले अफिसियल्ली तपाईँको एउटा यो सङ्घर्ष हामीले सुरु गरेको भदौ 5 गतेबाट गणना गर्दाखेरि लगभग 4 महिना पुगिसकेको छ, तर पनि हामीहरू आज पनि सिजन चेन्ज भइसक्यो, नेपालको मौसम परिवर्तन भइसक्यो, तर माफियाको दिमाग परिवर्तन भएको छैन। आज हामीहरूले होइन यो तातो एउटा तपाईँको यहाँ बस्न नसक्ने घामको अवस्थाबाट आज बस्न नसकिने जाडोको अवस्थामा आइसक्यौँ हामीहरू, तर पनि माफियाहरू टस्का मस भएका छैनन्। कमसे कम उनीहरू देखिनका लागि भए पनि टस्का मस भएका छैनन्। यो किन हो, यो कारण किन हो भन्ने आज हामीले सोचेका छौँ, सरकारलाई सोधेका छौँ। त्यस कारणले गर्दाखेरि हामी योबाट प्रष्ट हुन्छौँ, यी माफियाहरू यहाँका हरिश्चन्द्र नेपाले यी माफियाहरू आज सरकारसँग मिलेर, सरकार सञ्चालन गर्ने सरकारका सञ्चालकहरूसँग मिलेर विद्यार्थीहरूलाई फसाउने, विद्यार्थीहरूलाई सिच्याउने, विद्यार्थीहरूलाई दबाउने, विद्यार्थीका अगाडि अझन पहाड बनाएर उभिने जुन प्रयास गरेका छौँ, हामी यहाँबाट चुनौती दिन चाहन्छौँ हरिश्चन्द्र नेपाले।
तिमी जस्ता पहाडहरूले हाम्रो पुटहरूले बुझिनेछन्, तिमी जस्ता पहाडहरूले हाम्रो आवाजहरूले एउटा निश्चय पार्नेछन् र तिम्रो चियानहरू हाम्रो खन्नेछ एक दिन। हामी यहाँबाट यो क्लियर डिक्लेयर गर्न चाहन्छौँ। त्यस कारणले गर्दाखेरि हरिश्चन्द्र नेपाले तिमी जहाँ छौ, जहाँ बसेर हेरिरहेका छौ, जहाँ बसेर सुनिरहेका छौ, तिमी यहाँ तिमीलाई चितवन मेडिकल कलेजको विद्यार्थीको अगाडि आएर साँच्चै तिमीले आफ्नो पापको प्रायश्चित गर्ने भने तिमीले जीवन पाउँछौ। होइन भने तिम्रो वास्तव अधिकार तिमीसँग छैन। यो हामीले यहाँबाट तिमीलाई चेतावनी दिन चाहन्छौँ। हामीहरू तिमीलाई भनेका छौँ, पहिले पनि हामीले भनेका छौँ, हामीले हाम्रो चिहान खनेर आएका छौँ। हामीलाई मर्नको लागि कुनै डर छैन। हामीले हाम्रो जीवनलाई हाम्रो हत्केलामा लगाएका छौँ। हरिश्चन्द्र नेपाले डर तिमीलाई छ, षड्यन्त्र तिमीले जुन गरेका छौ हामीले यसलाई निश्चय पारेका छौँ। त्यो षड्यन्त्रलाई विद्यार्थीहरूले खरानी पारेका छन्। यस्ता तिमीलाई आगामी अरू षड्यन्त्र पनि हामीहरूले खरानी पार्न सक्छौँ। र हामीलाई एउटा भन्न चाहन्छु, हरिश्चन्द्र नेपालीलाई बन्दुकसँग मजाक नगर। हरिश्चन्द्र नेपाले तिमीले पम्पको धमाकालाई तिमीले अक्षरमा नल्याऊ। बन्दुकको प्यारोबाट निस्किएको गोलीसँग खेलबाड नगर हरिश्चन्द्र नेपाले। हामी यहाँबाट तिमीलाई चेतावनी दिन चाहन्छौँ। हामी यहाँ अहिले सेतो कोट लगाएर पढ्न आएका छन्। यो हातमा सुई र तपाईँको एउटा औषधि बोक्नुको साथ AK-47 बोक्ने बाध्य नपर। हामी यहाँबाट तिमीलाई चेतावनी दिन चाहन्छौँ। यो इतिहासले सिद्ध गरेको छ। क्युबामा आएर डक्टर पढेको छ गोबाराले पनि AK-47 बोक्ने बाध्य भएका थिए। इन्डियामा फोर मिलियन जतिका तपाईँको पान सिंह कुमारहरू रातिको थुप्रोमा लड्न तयार भएका थिए। इन्डियामा भगत सिंहहरू, हामी यस्तो युवा भगत सिंहहरू राज्यका विरुद्धमा, तराई राज्यका विरुद्धमा बम र गोली लिएर आएका घटना इतिहासहरू हाम्रो अगाडि छन्। र हामी यहीँबाट चेतावनी दिन चाहन्छौँ। हरिश्चन्द्र नेपाले तिम्रो दिमाग छ भने, तिमी साँच्चै न्याय नै छौ भने, तिमी न्याय चाहन्छौ भने, तिमी साँच्चै सच्चा छौ भने, तिमीले साँच्चै पितालाई न्याय गरेका छौ भने, तिमीले बन्दुकको यो षड्यन्त्र गर्न हुँदैन। तिमी यहाँ आऊ। तिमीहरू विद्यार्थीले पहिले पनि भनेका छन्, हामी तिमी सही हो भने तिमीलाई हामी रातो कार्पेटमा फुलहरू पुच्छाएर हामी स्वागत गर्न चाहन्छौँ। तर तिमी अझै पनि मेड इन युएसए नानी अमेरिकन पेस्टोल देखाएर हामीसँग मजाक नगर। बन्दुकले गोली देखाएर हामीसँग मजाक नगर हरिश्चन्द्र नेपाले। यसको एउटा मूल्य चुकाउनु पर्छ तिमीले। वास्तविक बन्दुकलाई फेस गर्नुपर्छ तिमीले। तिमीले एक दिन वास्तविक गोलीलाई फेस गर्नुपर्छ हरिश्चन्द्र नेपाले। त्यस कारणले गर्दाखेरि यो विषयमा, हतियारको विषयमा, पम्पको विषयमा हामीसँग मजाक नगर तिमीले। हामी यहाँबाट यो चुकाउनु दिन चाहन्छौँ। र हामी यो डराएर होइन, छाती खोलेर यहाँबाट भन्न चाहन्छौँ कि हतियारलाई सम्मान गर्नुपर्छ, बमले सम्मान गरेर सिक। नेपाली सेनाले पनि एउटा चाड पर्व मनाएर बन्दुकको पूजा गर्छ, त्यसलाई तिमीले आदर सम्मान गर हरिश्चन्द्र नेपाले। बमको, बन्दुकको तिमीले गलत प्रयोग नगर। त्यस कारणले गर्दाखेरि यस्ता बम र गोलीसँग डराएर, यस्ता बम र गोलीको अगाडि झुकेर, यस्ता तिमीलाई गरेका षड्यन्त्रको अगाडि फसेर तिम्रो अगाडि सिद्धिने भन्ने कुरा तिमीले सपनामा पनि नसोच। यस्ता तिम्रा बन्दुकहरू, त्यस्ता माफिएका बन्दुकहरू निश्चय पार्नका लागि, त्यस्ता माफिएका बमहरू निश्चय पार्नका लागि रात बन्दुकहरू उठ्ने छन् यहाँ, रात बमहरू पड्किने छन् यहाँ। त्यस कारणले गर्दाखेरि हामी हरिश्चन्द्र नेपालले यहाँबाट यो कुराको चेतावनी दिन चाहन्छौँ। विद्यार्थीसँग, यी पढ्ने लेख्ने विद्यार्थीहरूसँग, यी हातमा औषधि र सुई पुग्ने विद्यार्थीहरूसँग बम र गोली लिएर, बन्दुकहरू लिएर सिएमसी होटल भित्र राखेर विद्यार्थीलाई फसाउँछ, तिमीहरू यो षड्यन्त्र नगर। तिमीहरू सक्दैनौ, तिमीहरू किनकि षड्यन्त्रकारी हो तिमीहरू, तिमीहरू माफिया हो, तिमीहरू तलाएर हो, तिमीहरू विद्यार्थीहरू लुटेका छौ, तिमीहरूले आम नेपाली जनताको फुल पसिना खाएका छौ। त्यस कारणले गर्दाखेरि हामी आज विद्यार्थीहरू यहाँ आएर तिमीहरूलाई यो हतियार सम्बन्धी चेतावनी दिन चाहन्छौँ। सन्ध्या अन्तले तिमीले हिजो केही दिन अगाडि निकालेको तिमीलाई यी फर्स्ट कागजी सहमति रहने पढेका छौ। तिमीलाई अलिकति पनि लाज छ भने त्यो सहमति आज च्यात तिमीले, अलिकति तिम्रो साँच्चै नैतिकता छ भने हरिश्चन्द्र नेपालले त्यो सहमति तिमीले हालेर चलाऊ, तिमी आफैले चलाऊ। विद्यार्थीहरूलाई माफ गर्नेवाला छन्, होइन भने 56 करोड रुपियाँ लुटेर, 56 करोड रुपियाँ नेपाली जनताको 56 करोड तिमीले खाएर, तिमीले आज होइन विद्यार्थीहरूलाई लिएर त्यो बाहनामा फेरि पनि अरू पैसा राख्ने, 6 लाख रुपियाँमा 5 लाख लिनै पाइने रहेछ, 4 लाख त लिनै पर्ने रहेछ, अनि 1 लाख 2 लाख रुपियाँ मात्र हामीले फिर्ता गर्नुपर्ने रहेछ। पिडिएसको धेरै फिर्ता गर्ने पर्ने रहेछ, अरू पास मेडिसिन नर्सिङहरूको, अरू बिएमएलटी बी फार्मेसी, बिएमआइटी बिपिएस, बिएमएलटीहरूको पैसा फिर्ता नगर्नु पर्ने रहेछ। यो सोचेर तिमीले त्यो राते राते मन्दिरमा बसेर धेरै त्यहाँ घन्टा नपठाएर नबस्छ तिमी।
तिमीले साँच्ची नै यदि विद्यार्थीलाई न्याय दिने हो भने नेपालमा नेपाल सरकारले लेखेको कानुन अनुसार, संविधानमा लेखेको कानुन अनुसार, चिकित्सा शिक्षा ऐनमा लेखिएको कानुन अनुसार यो गेटमा आएर प्रत्येक विद्यार्थीहरूको एक रुपियाँ पनि फिर्ता गर्नुपर्छ। तिमीले एक रुपियाँ पनि खान पाउँदैनौ, त्यसको ब्याज चाहिँ तिमीले फिर्ता गर्नुपर्छ। र यदि हामीले तिमीलाई माफ गर्ने हो भने तिमी जेलबाट जोगिन सक्छौ, तर विद्यार्थीहरूको पैसा खाएर, नेपाली जनताको पैसा लुटेर, नेपाली जनताको पसिना र रगतमा तिमीले होली खेल्यो, अब तिमी धेरै बाँच्न पाउँदैनौ। त्यस कारणले गर्दाखेरि हरिश्चन्द्र नेपाले तिमी सिएमसीको गेटमा तिम्रो नैतिकता छ भने अनि यहाँ आएर विद्यार्थीहरूसँग तिमीले संवाद गर, विद्यार्थीहरूलाई पार्टीमा बोलाऊ, विद्यार्थीहरूलाई छेउमा बोलाऊ, र हामी चाहिँ विद्यार्थीसँग बसेर, आमा बुवाहरूसँग बसेर, आम नेपाली जनतासँग बसेर, भरतपुर दाक्षहरूसँग बसेर, यहाँका बुद्धिजीवीहरूसँग बसेर तिमीले गरेको गल्तीले प्रायश्चित गर, र एक एक रुपियाँको हिसाब गरेर विद्यार्थीहरूलाई फिर्ता आजैका मितिबाट गर। होइन भने तिमीले जोसुकै किन, जो शिक्षा मन्त्रीलाई किन, जो स्वकीय सचिवलाई किन, जो प्रधानमन्त्रीलाई किन, तिम्रो कुनै पनि तिमीले बाँच्ने अधिकार छैन हरिचन्द्र नेपाले, तिमीहरू माफियाहरूले बाँच्ने अधिकार छैन तिमीहरूलाई। यो हाम्रो विद्यार्थीको सङ्गठनले यही जानेको छ, आज पनि यही भन्छ, भोलि पनि यही गर्छ, र अर्को दिनबाट यो लागू हुन्छ। हेर्दै जाऊ तिमीले, तिमीले सोचेका पहिला एउटा सूचना निकालेको भरमा, एउटा कागजमा लेखिएको सूचना निकालेको भरमा विद्यार्थीहरू तिमीलाई पैसा बुझाउन आउँछन्, अथवा तिमीले दिएको त्यो एक एक रुपियाँ, त्यो एक रुपियाँ विद्यार्थी माग्न आउँछन्, र आफूले पाएका सारा कुरा बिर्सिएर होइन तिमीले दिएको त्यो थुक छाड्न आउँछन् भन्ने तिमीले सोचेको छौ भने हरिचन्द्र नेपाले तिमीले एकता राख, आन्दोलन सुरु भएको चार महिना भयो, र हामीले तिम्रो क्यास ब्लक गरेको, तिम्रो हरेक फाइनान्सियल ट्रान्जेक्सन ब्लक गरेको पनि चार महिना भयो, र तिमीले यहाँका कर्मचारी साथीहरूलाई, यहाँका मजदुरहरूलाई तलब नपाएको चार महिना भयो, र तिमीले जबसम्म यहाँका मजदुरहरूलाई अब जबसम्म तलब खाउँदैनौ, तपाईँका फेरि पनि यहाँका मजदुरहरू, यहाँका नर्सहरू, यहाँका कन्सल्टेन्ट डक्टरहरू, यहाँका प्रोफेसरहरू पनि यो आन्दोलनमा समाहित हुनेछन्, र तिम्रा विरुद्धमा अर्को धावा बोलिँदैछ। अझ हेर्दै जाऊ, हामीले यहाँबाट के भन्न चाहन्छौँ भन्दाखेरि विद्यार्थीहरूले अहिलेसम्म सम्बन्धित भएर जति रुपियाँ तिरे तिरे यसको हिसाब छोडिदिनुहोस्, आजसम्म पहिलो वर्ष दोस्रो वर्षमा पढ्ने विद्यार्थीहरूले एमबिबिएसका विद्यार्थी 27 लाख रुपियाँ तिरिसक्छ। तर अब हेर्दै जाऊ, हामीले अब यदि माफियाले पैसाको बलमा कागजमै लेखेर, विज्ञप्ति लेखेर राज्यको नियमलाई उल्लङ्घन गर्छु भन्न सक्छ भने यो राज्यले पनि कान खोलेर सुन्नुहुन्छ, विद्यार्थीले पनि तिमीलाई नियमहरू बहिष्कार गर्नेछन्, विद्यार्थीले पनि तिमीले बनाएका तिमीलाई नियमहरूलाई च्याट्नेछन्, र अबका दिनबाट तिमीले तपाईँको शुल्क पनि विद्यार्थीले तिर्नेवाला छैन। यो कुरा हेक्का राखेको हुन्छ राज्यले, तिमीले तिर तिमीले बनाएको 42 लाख रुपियाँको चेक विद्यार्थीले च्याट्ने हुन्छ राज्य, राज्यले यो कान खोलेर सोच्छ, विद्यार्थीलाई अहिले 27 लाख रुपियाँ दिएको छ। यदि एमबिबिएसमा पढ्ने, नर्सिङमा पढ्ने, बिडिएसमा पढ्ने, अरू पारम्परिक कोर्सहरू पढ्ने विद्यार्थीहरूलाई हरिश्चन्द्र नेपालले एक एक रुपियाँको हिसाब गरेर पैसा सबै फिर्ता गर्दैन भने विद्यार्थीले पनि राज्यले तपाईँको शुल्क नतिर्दैन, र शुल्क नतिरेको विद्यार्थीहरूले आफ्नो पढाइ कम्प्लिट यहीँबाट गर्छ, यो हामी उद्घोष गर्छौँ। र अरूमा थाहा छैन, तर चितवन मेडिकल कलेजमा अबका मितिबाट जबसम्म हरिश्चन्द्र नेपालले सबै पैसा फिर्ता गर्दैनन्, तबका दिनसम्म अब विद्यार्थीहरूले आफ्ना कुनै फीहरू पनि तिर्दैनन्, आफ्ना कुनै पैसाहरू तिर्दैनन्, यहाँ बसेको परेको कुनै पनि पैसाहरू यहाँ नतिर्ने पनि यहाँबाट उद्घोष गर्न चाहन्छौँ। त्यसपछि हेर्दैछौँ, तिमीलाई हामीले गरेको आर्थिक नाकाबन्दीको असर हामीले हेर्दैछौँ, चार महिनामा तिमीले हालत हिजोको एउटा सबैको पैसा अब फिर्ता गर्न सकिन्छ, अनि केही रकम काटेर फिर्ता गर्न सकिन्छ, अनि बिएससी नर्सिङ बिएनएस लगायत अरू पार्लामेन्टको कोर्स गर्छ पैसा फिर्ता गर्छ भन्ने ठाउँसम्म तिमीहरू आत्मीय छौ, र हाम्रो अर्को चार महिनाको आर्थिक नाकाबन्दीले अब मैले गल्ती गरेको रहेछु, म सबै पैसा फिर्ता गर्छु भन्ने दिनसम्म हामी त्यहाँ ल्याएर आउँछौँ। यो हाम्रो प्रतिबद्धता पनि हो, यो हाम्रो उद्घोष पनि हो यहाँबाट। त्यस कारणले तिमीलाई लागेको बेला विद्यार्थीहरू थाक्छन्, विद्यार्थीहरू डराएका छन्, विद्यार्थीहरू डराइन्छ, विद्यार्थीलाई षड्यन्त्र गरेर फसाइन्छ, यहाँबाट केही विद्यार्थीहरूलाई यहाँबाट लगेटिन्छ, तिमीहरू विद्यार्थीलाई भिडबाट आइसोलेट गरिन्छ। यहाँ हेर्दैछौ,
यदि तिमीले हाम्रा कोही पनि विद्यार्थी साथीहरूलाई छोएर मात्र देखायो यहाँ तिमीले यो भवनमा तिमीले यो तिमीले बनाएको यो माहौलमा तिमीले बनाएको आफ्ना महत्त्वको विस्तारमा तिमीले पनि सुख मनले शान्त चमन ऐन अमन चैनले तिमीले पनि खान पाउनेवाला छैनौ तिमीले पनि सुत्न पाउनेवाला छैन त्यस कारणले विद्यार्थीहरू अझ पनि थाकेका छैनन् विद्यार्थीहरू अझ सुध्रिरहेका छन् विद्यार्थीहरू अझ सजग भएका छन् विद्यार्थीहरूलाई अझ सहयोग गर्ने प्रत्यपत्र मिलेको छ विद्यार्थीहरूलाई चिताउने पैसाहरू अझ माया मिलेको छ विद्यार्थीहरूलाई अझ सङ्घर्ष गर्ने अगाडि जाने हौसला मिलेको छ त्यस कारणले गर्दाखेरि विद्यार्थीहरू अझ सुध्रित भएर सङ्गठित भएर आम जनताको सहभागिता भएर हामीहरूले हाम्रो सङ्घर्षलाई अझ घनभूत पार्दै लैजानेछौँ र हरिचन्द नेपाली तिमीहरू माफियाहरूलाई यही सडक फैलाएर भिडियो भिडियो पार्नेछौँ हेर्दैछौ तिमीले आज बन्दुकको मजाक गरेका छौ यसको कतिले उत्तर दिनुपर्छ तिमीले एकचोटि तिमीले जीवन काटमा एकचोटि तिमीले रियल बन्दुक पेस गरिसकेको हरिचन्द नेपाले यो हामी तिमीलाई यहाँबाट चेतावनी दिन चाहन्छौ हेर्दैछौ तिमीले बन्दुकसँग मजाक गरेको छौ तिमीले डोकको धमाकासँग मजाक गरेको छौ तिमीलाई विषय रमाइलो आएको छ हेर्दैछौ हामी यो चितवनमा भन्न चाहन्छौँ माफियाहरूलाई हामी चितवनबाट निश्चेत गरिन्छ चितवनमा माफियाहरूलाई हामीले निश्चेत गर्नेवाला छौँ र तिम्रो यहाँबाट तिम्रो कुलो कटेर बोकेर यहाँबाट उठिपास लाग्ने दिन आउनेवाला छ यति भन्दै मेरा कुराहरू आजका हाम्रो केही छलफलहरू केही सभामा उठेका विषयहरू यहाँ राख्दै यहाँ उपस्थित भएर सुनिदिनु भएकोमा सम्पूर्ण विद्यार्थी साथीहरू यहाँ चितवनवासी जनसमुदायहरू विद्यार्थी युवा साथीहरू अन्य मजदुर साथीहरू र अन्य यहाँ सुनेर त हिँड्ने बाटो हिँड्नुभएका बटियाहरूमा धेरै धेरै धन्यवाद दिँदै हाम्रो आगामी सङ्घर्ष कार्यक्रम अझ चर्किनेछन् अझ हामीले घनीभूत पार्नेछौँ अझ चितवनवासी जनताहरूको दाजुभाइहरूको युवा साथीहरू आम विद्यार्थीहरूको बुद्धिजीवीहरूको त्यहाँको देशभक्त साथीहरूको अझ साथ समर्थन सहयोग र माघमा हामीहरू त्यहाँ सङ्गठित भएर सुदृढ भएर हामी अगाडि जानेछौँ भन्ने आशा र प्रतिक्रिया व्यक्त गर्दै आजको कार्यक्रम यो स्थगित भएको र फेरि पनि हामीले केही दिन फेरि अन्य सङ्गठन कार्यक्रम मुख्ने कुराहरू यो कार्यक्रम चाहिँ म पनि बिदा हुन्छु धन्यवाद।